नमस्कार। मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 2 का राज्य मन्त्री योगेन्द्र राय यादव। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, जसरी कि जनता समाजवादी पार्टी नेपाल जुन उद्देश्यका साथ बनेको थियो, जुन वैकल्पिक शक्ति निर्माण गर्ने भनेर बनेको थियो, अब एक ठाउँमा नरहने जुन निश्चित भइसकेको छ। अब छुटाफुटीको लागि निर्वाचन आयोग प्रक्रिया पनि सुरु भइसकेको छ। त्यस्तो अवस्था किन आयो? एक ठाउँमा बस्न नसक्ने भएपछि किन एकीकरण भयो त? यहाँलाई धेरै धेरै धन्यवाद छन्। यो सान्दर्भिक प्रश्न उठान गर्नुभयो। पार्टी सञ्चालन भनेको पार्टीको निर्देशित सिद्धान्त र विधानले व्याख्या गरेका ऐन कानुन बजाय सञ्चालन हुने हो। यदि कुनै व्यक्ति विशेषले पार्टीको विधान र प्रस्तावनालाई खल्तीमा राखेर राजी खुसी बाटोमा हिँड्दै, रेस्टुरेन्टमा बस्दै, होटलमा खाँदै गर्दै पार्टी सञ्चालनको निर्णयहरू गर्न थाल्यो भने त्यो पार्टी रहँदैन। त्यो पार्टी एउटा व्यक्तिको विशेष पकेटको समान हुन जान्छ। तसर्थ यो एक रह्यो या रहेन भन्ने कुरा महत्त्वपूर्ण होइन। उपेन्द्र यादवको नेतृत्वमा सञ्चालनार्थ जनता समाजवादी पार्टीले एकताका बेलामा पारित गरेका एकताका अन्तरिम विधान मुताबिक सञ्चालनमा हो र त्यो सञ्चालनबाट आएका निर्णय पश्चात पार्टीका विधि प्रक्रिया नमान्नेहरूलाई बहुमतको सदस्यले निष्कासन गरेको हो। पार्टी कहीँ पनि दुई टुक्रा भएको छैन। अनुशासनहीन व्यक्तिलाई पार्टीको कार्यकारिणी समितिको बहुमत सदस्यले निष्कासन गरेको हो, कारबाही गरेको हो। र आजको दिनमा हामी आधिकारिकताको सवालमा उपेन्द्र यादव नेतृत्व जनता समाजवादी पार्टीलाई आधिकारिक पार्टीको रूपमा निर्वाचन आयोगमा हामीले निवेदन दिएका हौँ र थोरै दिन पश्चात, आजै भोलि पश्चात निर्वाचन आयोगले दुईटै तहमा बहुमत प्राप्त नेतृत्वलाई संस्थागत मान्यता दिन्छ भने हामीले आशा लिएका छौँ। जसरी पार्टीको कार्यकारिणी समितिमा बहुमत, पार्टीको संसदीय दलमा बहुमत प्राप्त माननीय उपेन्द्र यादवको नेतृत्व जनता समाजवादी पार्टीको हुन्छन् र त्यो पार्टी वैकल्पिक पार्टीको रूपमा अगाडि बढ्छन्। यसमा कतै शङ्का उपशङ्का गर्नु हुँदैन। भनेपछि वैकल्पिक शक्ति निर्माण गर्नुहुन्छ तपाईहरु? एकदमै हामी लागिसकेका छौँ। एकता भएकै थियो वैकल्पिक शक्ति निर्माणको निम्ति। आजभन्दा 1 वर्ष अगावै जनताले गठबन्धन मार्फत प्रतिनिधि सभा, प्रदेश सभाको निर्वाचनमा मत दिए र उहाँको निर्देशित आदेश, जनादेश के थियो भने एउटा लोकतन्त्रमा आधारित संघीयताका पक्षपाती समाजवाद उन्मुख वैकल्पिक शक्ति निर्माणको निम्ति र त्यसको निम्ति उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, अशोक राईहरूले पहल कदमी लिनुभएको हो। एउटा निस्वार्थपूर्ण भावनाले एउटा वैकल्पिक फोर्स, पोलिटिकल फोर्स निर्माणको निम्ति एकता गरेका जनता समाजवादी पार्टीमा पूर्वका राजपाका केही मित्रहरूले कहिले पनि पार्टी सञ्चालनका अभ्यास नगरेका हरकतहरू गर्दै गए। पार्टी चल्ने भनेको विधिबाट हो, निर्णयबाट हो, पार्टीको विधानले व्याख्या गरेको नीति सिद्धान्तबाट हुने हो। कुनै पनि निर्णय बहुमत, अल्पमत या सर्वसम्मतबाट गर्ने हो। तर केही पनि नगरिकन पार्टीको आधिकारिक बैठकमा नआउने, रेस्टुरेन्ट धाइराख्ने, विभिन्न ठाउँमा गुहारी राख्ने, जे पायो त्यो बोल्न थाल्ने र कहिले पनि अभ्यास नगरेका कुराजनीतिक संस्कारलाई जुन अब अभ्यास गरियो, त्यसको परिणामस्वरूप आजको दिनमा केही व्यक्तिहरूलाई निष्कासन गरिएको हो। जो व्यक्तिहरू निष्कासित छन् ऊ कहिले पनि पार्टी बनाउनतिर लागेको इतिहास छैन। एउटा शेयर होल्डर कम्पनीको रूपमा हिस्सा र हिस्सेदारी खोज्ने मनोविज्ञान बोकेर जनता समाजवादी चल्नेवाला छैन। हजुर, तर जसरी तपाईहरु वैकल्पिक शक्ति निर्माण गर्ने भन्ने अभियानमा अहिले पनि बन्छ भन्नुभयो, तर मोहन ठाकुर, रायन महतो लगायतका जुन मधेसका शीर्ष नेताहरू, उहाँहरू बिना कसरी वैकल्पिक शक्ति निर्माण हुन्छ तपाईहरुको? अब यसो छ, व्यक्तिको एकल दुकल व्यक्तिको अनुशासनहीनताले उद्देश्य प्राप्ति हुँदैन भने यो कुरा नठान्नुस्। उहाँहरू यत्रोको पाको उमेरमा
जुन प्रकारका कदमहरू अगाडि बढाए त्यो प्रतिगमनलाई संस्थागत गर्नको लागि गराएको थिए। एकातिर हामी सङ्घर्षमा थियौँ, प्रतिगमनको विरोधमा दुईचोटि लोकतान्त्रिक पद्धतिबाट निर्वाचित सदनलाई विघटन गर्ने, आफ्नै तनाशाही शैलीवाला सञ्चालन गर्ने ओलीको विरोधमा जब हामी सङ्घर्षमा थियौँ गठबन्धन निर्माण गरेर, उल्टै त्यो सङ्घर्षको जनादेश भनेको ओलीको विरोधमा थियो। लोकतन्त्र संहिता गणतन्त्र रक्षार्थ थियो, प्रतिगमनको विरोधमा थियो। तर उल्टै यहाँहरूलाई हतार थियो ओलीहरूलाई कसरी टिकाइराख्ने भन्दा ओलीलाई टिकाउनु नै भनेको तत्कालीन बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ध्वस्त पार्नु थियो। र यति जनताको बिचबाट आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जनताले शहादत प्राप्त गरेका मधेस तराईका युवाहरूले बलिदान र त्यागबाट संस्थागत भएका सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ध्वस्त पार्ने, बर्बाद गर्ने, एकदलीय र अर्कै प्रकारका व्यवस्थाको निम्ति कुचक्रमा फस्ने जुन एउटा हरकतहरू थियो, त्यो हरकतहरूलाई जानेर यो हामीहरूले कदम लिएका हौँ। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थको निम्ति उहाँहरूलाई निष्कासन गरिएको हो। पार्टी एउटै छ, फुटेको कहीँ पनि छैन। 2-4 जनालाई अनुशासनहीनताका कारणले गर्दा कारबाही गरिएको। तपाईहरु कसरी भन्नुहुन्छ कि निष्कासन गरिएको हो? किनभने मोहन ठाकुर पक्षले पनि त बाबुराम भट्टराई उपेन्द्रलाई निष्कासन गरेको छ। हेर्नुहोस् यो गोजीबाट खल्तीबाट निकाल्दैमा, रेस्टुरेन्ट र कुनै चौरचौराहामा बसेर कसैलाई निर्णय गर्दैमा त्यो संस्थागत प्राप्त हुनेवाला होइन। 51 सदस्यीय कार्यकारिणी समितिमा बहुमत सदस्यले गरेको निर्णय एकताका बगका अन्तरिम विधानले स्वीकार गरेको हो। विधान विपरीतै काम गर्नु छ भने जे बोल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, त्यो मान्यता प्राप्त हुँदैन। तर अहिले उहाँहरू खास गरी मोहन ठाकुरले चाहिँ 20 जना केन्द्रीय कार्यकारिणी समितिमा थप्नु पनि भएको छ नि। उहाँहरूको बहुमत छ, तपाईँहरूसँग के गए पनि यता 20 जना थपिएकै छ। मान्छेलाई हाँसो लागिरहेछ। यत्रो पाको उमेरमा महन्त ठाकुरको यत्रो बुढेसकालमा 80 वर्षको उमेरमा फर्जी गर्न कसले सिकाएको हो? यो फर्जी गरेर राजनीतिकको दिशालाई संस्थागत गर्न सकिन्छ? 20 जनालाई निकालेर 20 जनालाई कार्यकारिणी समितिमा बहाली गर्ने कुन विधान र यसले दिएको उहाँलाई? अध्यक्षले त्यो मोहन ठाकुरलाई त्यो अधिकार दिएको छ। के को अधिकार? उहाँ नक्ली माइन्युटिङ गर्नुभएको हो। उहाँमाथि फर्जीको मुद्दा लाग्छ। उहाँ 80 वर्षमा जेल जाने सम्भावना छ। फर्जीको मुद्दा लगाएपछि त्यो फर्जी कारोबार गरेको कारणले गर्दा निजलाई जेल जाने सक्ने पनि अवस्था हुन सक्छन् के? नक्ली माइन्युटिङ खडा गरेर फर्जी काम गर्न त्यही सिकाएको उहाँलाई? यत्रो पाको उमेरमा सिकाएको छैन। उहाँ त आदर्शवाद बन्नु पर्थ्यो नि त। भट्टाभट माइन्युटिङ खडा गरिदिने, नक्ली साइन गर्न लगाइदिने, फर्जी कारोबार गरेर निर्वाचन आयोगमा दस्तावेजको रूपमा प्रस्तुत गर्ने, अनि म सक्लियो भने दाबी गर्न लाज लाग्नु पर्ने नि त। दुनियाँ बुझ्न थालेको छ। त्यो 20 जना कार्यकारिणी समितिलाई थपेको र निकालेको कुरा मोहन ठाकुरले फर्जी काम गर्नु हो भनेर बच्चा बुझिरहेछ। यो जसपाको प्रकरणमा तराई मधेस हिमाल पहाडका संवेदनशील जनताले महन्तजीले फर्जी कारोबार गरेको हो भने जुवानमा छ, हरेक व्यक्तिको जुवानमा छ। कसलाई थाहा छैन? र त्यो 20 जनालाई भर्ना गरेका, फर्जी गरेका कामलाई त निर्वाचन आयोगले त अस्वीकृत गरिदियो नि त। हजुर, तर त्यो थप्ने अधिकार त खास गरी तपाईहरुकै विधानले दिएको छ। कहाँ विधान? कुन विधानमा उहाँलाई थप्ने अधिकार दिएको हो? दाबी छ नेता हो। दाबी भनेर हुन्छन्। एकीकृत पार्टीको विधानमा 2 वटा अध्यक्ष रहने व्यवस्था छन्। पहिलो अध्यक्ष, दोस्रो अध्यक्ष भने त्यहाँ छैनन्। 2 वटा अध्यक्ष रहने व्यवस्था छ र दुईटै अध्यक्षको हैसियत समान हुन्छ भनेर भनेको छ। पहिलो दोस्रोको व्याख्या गरेको छैन। विधान त को पहिलो को दोस्रो भने हुँदै होइन। उ त उमेरको हिसाबले उपेन्द्रजी समान गरिदिनु भयो हो उहाँलाई, 1 नम्बर 2 नम्बर भनेर। 1 नम्बर हुँदैमा असली हिरा 24 क्यारेट सुन हो र उहाँ उपेन्द्र यादवजी भनेको 22 क्यारेट सुन हो। 24 क्यारेटले गरे के को त्यागी? 24 क्यारेटले गरेको निर्णय, 24 करोडको सुनवाला मोहन ठाकुरले त गरे, फर्जी गरे काम। फर्जी गरे, आस्था घट्यो, विश्वास घट्यो उहाँमाथि। हजुर,
तर जसरी तपाईँकै पार्टीका अध्यक्ष उपेन्द्र यादव यही सरकारमा ओलीकै सरकारमा खास गरी 18-19 महिनासम्म बस्नुभयो, उहाँले केही गर्नु भएन भनेर तपाईँको आरोप छ। के गर्नु भएन? केको लागि जान लागेको छ? के हामीले गर्यौँ न? कसले के गरिदियो? हामीले 2 बुन्दे सहमतिमा पछिल्लो कालखण्डमा ओलीको सरकारमा गएको हो र सहमतिको आधारमा प्रतिबद्धता सहित गएको माननीय उपेन्द्र यादवजीले जब प्रतिबद्धता सहितका सम्झौतामा बेइमानी गर्न थाले ओलीजीले, उहाँले विद्रोह गर्नुभयो होइन? उहाँको सुन्न, ओलीजीकै कुरामा कुरा मिलाएको भए सम्भवतः उहाँ पक्कै उप प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीबाट हट्नुपर्ने स्थिति थिएन नि त। त्यही भएर उहाँले विद्रोह गर्नुभयो, मुद्दाको निम्ति भित्रमा सङ्घर्ष गर्नुभयो, उहाँलाई प्रतिवाद गर्नुभयो, उहाँसँग तर्क वितर्क गर्नुभयो कि हामीसँग गरेको सम्झौता पुरा गर्नुहोस्, तर उहाँले मान्नु भएन। त्यस पश्चात उहाँले स्वेच्छाले राजीनामा दिएको हो। भन्दाखेरि 19 महिना या 20 महिना या 30 महिनाको कुरा गर्दा हामीले सङ्घर्ष गरेका हौँ, यस्तै बसेका होइनौँ। हजुर, तर त्यत्रो महिनासम्म बसेर पनि एउटा पनि माग पुरा गराउन सक्नु भएन उपेन्द्र यादवले। सुन्नुहोस् न, अहिलेसम्म कति माग पुरा भएको छ र कसले कति गराइदिएको छ भने आम जनताले बुझिरहेको छ। उपेन्द्र यादव सुन्नुहोस् न, जुन बेला नेपाली काङ्ग्रेसका आजका नेताहरू नेपाली काङ्ग्रेसमा हुन्थ्यो, अरू पार्टीमा हुन्थ्यो र मधेस आन्दोलन ताकका बेलामा आखिरकार मधेस पहिलो जनविद्रोह दोस्रो जनविद्रोहको नायक नै उपेन्द्र यादव हुन्। उहाँले पहल कदमी लिएपछि, उहाँले सङ्घर्ष र क्रान्ति गरेपछि मान्छेहरूले पछाडिबाट उहाँको पथलाई पछ्याउँदै आएको होइन र? यो कसैले भुलेको छैन। समावेशिताको सवाल, सङ्घीयताको सवाल, समानुपातिक प्रतिनिधित्वको सवाल आज तत्कालीन बेला मधेसी जनअधिकार फोरम नेपालकै देन हो, जसले एउटा परिवर्तनका बिगुल तराई मधेसबाट फुकेका थिए। हजुर, तर खास गरी उपेन्द्र यादवले मधेसलाई आफ्नो राजनीतिक भर्याङको रूपमा एउटा सिडीको रूपमा चाहिँ प्रयोग गर्नु, यसका थुप्रै उदाहरण छन्। जसरी उपेन्द्र यादवले जसरी कि अब उहाँमा जुन किसिमका आरोपहरू छन्, अहिलेसम्म उहाँले जुन किसिमको पटक मन्त्री बन्नुभयो, तर उहाँले अहिलेसम्म मधेसको कुन माग पुरा गराउनु भयो? जसरी कि उहाँ मधेसवादै होइन भन्ने तपाईँहरू मधेसवादी भन्नुहुन्छ, तर अध्यक्ष उपेन्द्रले मधेसवाद नै होइन उहाँ भन्नुहुन्छ। तपाईँको विचार के छ? खासै मधेसवाद हो? तपाईँ यो बुझिहाल्नुहोस्, भूगोलसँग कुनै इज्म जोडेको हुँदैन। मधेसवाद आफैमा होइन, म पनि भन्छु मधेसवाद होइन। हामी मधेसवादी होइनौँ, हामी मधेस केन्द्रित राजनीतिक दल हो भनौँ। भूगोलसँग वाद कहीँ पनि जुडेको हुँदैन। वाद भनेको विचार हो, इज्म हो। यसले व्यक्तिको विचारसँग सम्बन्ध राख्छ, माटोसँग राख्दैन। यो मधेस भनेको भूगोल हो, मधेसिज्म कहीँ पनि हुँदैन। यो आफैमा दर्शन विज्ञानले अवैज्ञानिक ढङ्गबाट सस्तो लोकप्रियताको निम्ति प्रयोग गरेको शब्दावली हो। उहाँले भनेको कुरा कदापि पनि गल्ती होइन। मधेस भनेको समस्या हो र यो समस्याको समाधान र वैधानिक ग्यारेन्टी हुनुपर्छ भनेर उहाँले बारम्बार उठाइराख्नु भएको छ। व्यक्तिको विचार र दर्शनसँग इज्म जोडिएको हुन्छन्, वाद जोडिएको हुन्छन्। मार्क्सवाद, लेनिनवाद, यो जयप्रकाशको समाजवाद भयो, यो बिपी वाद भन्छ। तर कुन भूगोलसँग वाद जुडेको हो, कहाँ जुडेको छ मलाई भनिदिनुहोस् त। माटोसँग कहीँ वाद जुडेको हुन्छन्? उहाँले भनेको कुरा कहाँ गल्ती हो र? उहाँले के भन्ने गर्नुभयो भने उहाँले यही कुरा बुझ्न आवश्यक छ। यो भावनात्मक कुरामा गएर यो हामी तपाईँले परिवर्तनलाई संस्थागत गर्न सक्दैनौँ। यो नबुझेर उहाँले मधेसको विरोधमा बरु मधेसवादै होइन भने, म पनि भन्छु मधेसवाद होइन। मधेस भनेको एउटा समस्या हो, भूगोल हो। भूगोलसँग कुनै पनि विचार दर्शनको आबद्धता हुँदैन। इज्म भनेको व्यक्तिको विचारसँग हुन्छ भन्दाखेरि उहाँले के गल्ती बोल्नुभयो र? भनेपछि मधेसवाद होइन भने त तपाईँ पनि उहाँको विचार। म यहाँ अहिले पनि एल्थुजर र गाम्सिसले भनेको छ, वाट इज इज्म, उहाँले व्याख्या गर्नुभएको छ। इज्म इज द साइन्स अफ बिलिभ। भन्नुको अर्थ के हो भने जुन विचारले, जुन सन्दर्भ र दर्शनले जनजनको विश्वास उत्पन्न हुन्छन् र त्यो विचार र दर्शनबाट त्यो समाजको मुक्ति, परिवर्तन र समृद्धि हुन्छ, त्यही भनेको वाद हो, त्यही भनेको इज्म हो। भन्दा मैले के भन्न खोजेको भने इज्मको डेप्थ डिफिनिसनमा, डेप्थ यसको विभिन्न पक्षको सवालमा हामी कुनै बेला छलफल गरौँला। तर उहाँले शाब्दिक शब्द र यथार्थप्रद कुरालाई व्याख्या गर्दा उपेन्द्र यादव मधेस विरोधी भरे, मधेसवादै होइन भन्छ भने यो एक प्रकारका कुतर्क गरेर साध्य हुँदैन।
हजुर र उहाँले के गर्नुभएको छ के गर्नुभएको छैन भने केही गर्नुभएको छैन जुन प्रसङ्ग उठाउनु भयो आफैमा हास्यास्पद छन्। जुन बेला संघीयता मधेसवाद मधेसीको जुन अहिले पनि मधेसवादको कुरा गर्दै हुनुहुन्छ, कुनै बेला मान्छेले काङ्ग्रेसमा हुन्थ्यो अरू अरू पार्टीमा हुन्थ्यो, त्यो बेला उहाँले यही मधेस क्रान्तिबाट आज हामी तपाईँ जस्तालाई उत्पादन गरेको यही उपलब्धि हो। हजुर अब खास गरी मधेसवादको विश्लेषण पछि गरौँला। खास गरी जसरी अब अहिले काङ्ग्रेसको नेतृत्वमा खास गरी तपाईँहरूको उपेन्द्र यादव पक्षको जसपा भनौँ सरकारमा जहाँ निर्णय गरिसक्यो, संसद दलको निर्णयले बैठकले पनि निर्णय गर्यो आज भनेपछि अब जस्तै यो खास गरी काङ्ग्रेसको नेतृत्वसँग काङ्ग्रेस नेतृत्वको सरकारसँग पटक पटक पहिला पनि खास गरी फोरम तत्कालीन फोरमले सम्झौता गर्दै आएको छ। अब यसपटक के सम्झौता गरेर जाँदैछ सरकारमा त? हेर्नुहोस्, अहिलेको जुन गठबन्धन छन् यो गठबन्धन भनेको एउटा ओली पिरियड पछिका ओलीको हैकमवादी कानुन र विधिभन्दा म नै ठुलो भन्ने जुन एउटा विचारधारा थियो यो तनाशाहीतर्फ जाँदै थियो। यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै खतरामा थियो। त्यसलाई भत्काउनमा यो गठबन्धन सफल भएको छ र यसमा महत्त्वपूर्ण योगदान उपेन्द्र यादवका हुन्, प्रचण्डजीका हुन्। यहाँहरूले एउटा ठुलो कसरत गरेर यो ओलीजीको तनाशाही व्यवस्था ओली प्रवृत्तिलाई प्रतिगमनलाई यहाँहरूले परास्त गर्नुभएको छ भन्दा यो गठबन्धन नितान्त अहिले लामो समयको निम्ति आवश्यकता हो। यो गठबन्धनले ओलीभन्दा पृथक ढङ्गबाट यो देशमा आमूल परिवर्तन, जनताको समस्या, महँगाई नियन्त्रण, यो कोभिड जस्ता खतरनाक बिमारीलाई निस्तेज गर्ने र दीर्घकालीन ढङ्गसम्म आउँदो दिनमा स्थानीय तहको निर्वाचन, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्नको निम्ति एउटा ठुलो जिम्मेवारी बोकेको हो। म त के भन्छु भने यो गठबन्धन झन् मजबुत हुनुपर्छ, किनभने एउटा बदलिँदो परिस्थितिमा यो निर्माण भएको गठबन्धन हो र यो गठबन्धनले पहिलाको गठबन्धन भन्ने फरक महत्त्व राखेको छ। फरक यसको औचित्य छन्, फरक यसको उद्देश्य छन्, फरक यसको लक्ष्य छन्। अरू पछिल्लो कालखण्डमा विभिन्न गठबन्धनहरू निर्माण भएका हुन्, तर अहिले भएका गठबन्धन एउटा समयले ओली काल पछिका, ओलीको काल त आफैमा एउटा खतरनाक काल थियो नि, त्यो काल पछि एउटा नयाँपन दिनको निम्ति समृद्धि र विकासलाई र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको निम्ति यो गठबन्धन निर्माण भएको हो र यो गठबन्धनले आम जनताका सरोकारका सवालमा खरो उत्रिन्छ र समृद्धितिर यो देश जान्छ। त्यही भएर यो गठबन्धन आवश्यकता हो र यो आवश्यकताको सिद्धान्त मुताबिक यो निर्माण भएको हो। रहर बाध्य भन्दा पनि यो आवश्यकता देशको मुलुकको निम्ति यही हो। त्यसरी यसप्रति हामी धेरै लामो प्रश्नतिर नजाऊ, यो संस्थागत हुन्छ। हजुर मन्त्रीज्यू, तर जसरी पहिला जुन अब मधेसवादी दल सरकारमा जाँदा कुनै कुनै एक बुद्धे दुई बुद्धे पाँच जे बुद्धे केही बुद्धे न बुद्धे सम्झौता गरेर सरकारमा जाने एउटा चलन थियो भनेपछि यसपालि कुनै सम्झौता हुँदैन, सिधै सरकारमा जान्छ? होइन, सिधै सरकारमा कहाँ जान्छ र? सिधै सरकारमा भन्दा अहिले हाम्रोतिर के छ भने निर्वाचन आयोगमा हामी निर्णयको प्रतीक्षामा छौँ। आधिकारिकताको सवालमा आज भोलिमा निर्वाचन आयोगले पक्कै हाम्रो पक्षमा आधिकारिक निर्णय दिन्छन्। त्यस पश्चात हाम्रो पार्टीको कार्यकारिणी समिति र संसदीय दलले एउटा औपचारिक रूपमा कसको नेतृत्वमा को जाने भन्ने कुरा संस्थागत निर्णय गर्छन्। त्यो जानुभन्दा पूर्व हामी कुन एजेन्डालाई आधार मानेर जाने भन्दा सहमति या कुनै प्रकारका हस्ताक्षर या एक प्रकारका विश्वासिलो मधेस तराई हिमाल पहाडका उपेक्षित वर्गको मुद्दालाई वैधानिक रूपमा सम्बोधन गर्ने खालका एक प्रकार ठोस आधारलाई हामीले मापन गरेरै मात्र जाने हो। आजको आजै जाने स्थिति छैन। तथापि यो गठबन्धनले लचिलो ढङ्गमा उदारवाद भएर सदियों देखियो मधेस तराई हिमाल पहाडका आदिवासी जनजातिहरूको समानुपातिक प्रतिनिधित्व, समावेशिताको सवाल, राजपुरम संरक्षणको सवाल, नागरिकताको सवाल, सँगसँगै रेशम चौधरीको रिहाईका सवाल, मधेस तराईका आन्दोलनका क्रममा भएका अङ्गभङ्गमाथि लगाइएका मुद्दाका सवाल, यो समग्र सवालमा ठोस आधारसहित यो गठबन्धन जान्छ र मलाई लाग्छ देउवा सरकारले यो लचिलो ढङ्गबाट यसलाई सम्बोधन गर्ने पनि हदसम्म तयारी अवस्थामा रहेको छ। हजुर, भनेपछि तपाईँहरू खास गरी निर्वाचन आयोगको निर्णयलाई मात्रै पर्खेर अहिले
अहिलेसम्म सरकारमा जान नसकेको अवस्था हो, मात्रै निर्वाचन आयोग निर्णय मात्रै पर्खिरहेको अवस्था छ अहिले। त्यो एउटा प्रमुख कारण पनि हो। निर्वाचन आयोगले आज भोलिमा निर्णय दिन्छ होला र यो निर्णय हाम्रो पक्षमा हुन्छन्। यो निर्णय पश्चात हामी सरकारमा जान्छौँ। तर निर्णयले त फरक पार्दैन, सरकारमा जान्छ भएले के फरक पर्दैन। तर पनि एउटा अनौपचारिक भए पनि पार्टीले यसलाई के को हतार छ? ओलीको सरकारमा राजेन्द्र महतो जस्तो हतार हामीलाई छैन। राजेन्द्र महतोजी जस्तो उपेन्द्र यादव, बाबुराम भट्टराईलाई हतार छैन। हजुर, अब खास गरी कुरा गरौँ प्रदेश नम्बर 2 को, जहाँको तपाईँ राज्य मन्त्री हुनुहुन्छ। खास गरी प्रदेश काङ्ग्रेस माओवादी पनि सहभागी भइसक्यो। तपाईँहरूलाई जुन अब प्राथमिकता काम थियो नामाकरण राजधानी टुङ्गो लगाउनु पर्ने, त्यसको लागि त सहज भइसक्यो तपाईँहरूलाई। अब त्यो चाँडै हुन्छ। हामीले विगतमा पनि कानुनत 2/3 बहुमतले थाई राजधानी र नामाकरणलाई पास गर्नुपर्ने हुन्छन् र पछिल्लो कालखण्डमा हामीले त्यो एजेन्डा इन्डोर्स गरेको पनि हो सदनमा र त्यसका विभिन्न पहलुहरूको बारेमा मतदान पनि भएको हो। तथापि हामी 2/3 बहुमत प्राप्त गर्न सकेनौँ। अहिले एउटा बलियो गठबन्धन प्रदेश नम्बर 2 मा निर्माण भएको छ, जसबाको सम्पूर्ण माननीय प्रदेश सांसदहरू हामीसँग छन्। नेपाली काङ्ग्रेसका र नेकपा माओवादीका सम्मिलित र नेकपा एमाले माधव पक्षधरका पनि हामीसँग सहकार र समन्वयमा रहेको कारणले गर्दा हामी पूर्णतः आशावादी छौँ। अब श्रावण पश्चातका जुन सदन सुरुवात हुन्छन् त्यसमा हामी यो एजेन्डालाई लग्छौँ, थाई राजधानी र प्रदेश नामाकरणको सवाल। यो सेसनमा हुँदैन? किन हुँदैन? यो श्रावण पछिका सेसनमा हुन्छ। तर अहिले खास गरी प्राथमिकतामा राख्नुभएको छ नि तपाईँहरूले। अहिलेसम्म तपाईँहरूसँग सुविधाजनक बहुमत छ, तपाईँहरूले सजिलै पास गर्न सक्नुहुन्छ एउटा गठबन्धन। होइन, भर्खर त गठबन्धन निर्माण भएको हो। हामी प्रदेश सरकारको नीति तथा कार्यक्रम थियो, हामीसँग प्रदेश सरकारको बजेट थियो, बजेटमाथि छलफल थियो, पारित गर्नुपर्ने अवस्था थियो। त्यो एउटा हाम्रो निम्ति महत्त्वपूर्ण पक्ष थियो। महत्त्वपूर्ण पक्ष आर्थिक एउटा समय सीमा हुन्छन्। अबको सदन सुरु हुने बित्तिकै यो त्यो एजेन्डा प्राथमिकताको एजेन्डा हो। हजुर, तर खास गरी तपाईँहरू चुनावका बेला खास गरी अब की बार मधेस सरकार भनेर मधेसका भित्तामा लेख्नुभयो तपाईँहरूले। मधेस आन्दोलनको नाममा, मधेसी गठबन्धनको नाममा तपाईँहरूले मधेसी जनताको मत बटुल्नु भयो। तर अहिले आएर काङ्ग्रेस माओवादीहरूलाई खिचडी सरकार बनाउनु भएको आरोप छ नि तपाईँहरूमाथि। कुनै खिचडी सरकार होइन। हामीसँग प्रष्ट बहुमत नभएको कारणले गर्दा हामी कहीँ न कहीँ कोही न कोहीसँग त गठबन्धन गर्नै पर्ने हुन्छन्। हामीले गरेका हौँ। हामीले गठबन्धन त बिना त सहजै बहुमत होइन हामीसँग। जनता समाजवादी पार्टीसँग, तर सरकार सञ्चालनको लागि जनता समाजवादी पार्टीसँग महन्तजीको गुटले विश्वासिलो आधार दिन सकेको छैन हामीलाई। त्यो अवस्थामा हामीले गठबन्धनलाई बलियो पारेको हो र केन्द्रमा भएको गठबन्धनलाई हामी प्रदेश 2 बाट निरन्तरता दिएको, शुभारम्भ गरेको हो। हजुर, अब हामी आउँदैतिर छौँ। खास गरी प्रदेश नम्बर 2 मा मन्त्री र मुख्यमन्त्रीहरू बिच खास गरी समन्वय छैन। जस्तै कि अर्थमन्त्री र मुख्यमन्त्री खराब छ भन्ने किसिमका यसपटक बजेट प्रस्तुत गर्ने बेला पनि देखियो भन्ने किसिमका विभिन्न चर्चाहरू छैन त्यस्तो। तर मुख्यमन्त्री थाहै थिएन बजेटमा के छ, उहाँले भाषणबाट मात्रै सुन्नुभएको बजेट यस्तो छ। होइन, त्यस्तो तपाईँले समाचार र विभिन्न व्यक्तिबाट आएको जस्तो छैनन्। तथापि यहाँको जुन सवाल छ, मुख्यमन्त्री अर्थमन्त्रीजी लगायतहरूमा व्यापक मतान्तर छ भन्ने कुरा त्यति पत्यारिदो कुरो होइन। अब लोकतान्त्रिक व्यवस्थामा एकअर्कासँगको प्रतिस्पर्धा र वैचारिक सङ्घर्ष त हुन्छन्, तथापि त्यहाँ कुनै मतान्तर छैन। हामी सबै एक छौँ। तर खास गरी बजेट प्रस्तुत भयो, मुख्यमन्त्रीले थाहै थिएन बजेट होइन। किन हुनु? नीति तथा कार्यक्रम र बजेट समग्र मन्त्री परिषदबाट पास भएपछि हुने विषय हो। त्यो नथाहा हुने कुरै आएन नि। कसले भने थाहा छैन? एकदमै प्रदेश प्रमुखसम्म जान्छ, मुख्यमन्त्रीसम्म जान्छ, त्यसपछि मात्र बजेट आउँछ नि त। नीति तथा कार्यक्रम पनि त्यस्तै आउँछ। थाहा भएको कुरा हो। तपाईँले भने जस्तो त्यस्तो छैन। धन्यवाद यहाँलाई पनि। मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 2 को राज्य मन्त्री योगेन्द्र यादव।